परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईलाई वचनको गहिराईमा। ध्यान दिएर सुन्नु होला। आजको वचनमा म तपाईलाई एकदम इम्पोर्टेन्ट कुरा शेयर गर्न चाहन्छु, एकदमै इम्पोर्टेन्ट र जरुरी कुरा। आज भन्दा लगभग केही वर्ष मानम 1.5 वर्ष 2 वर्ष हैन, तर लगभग 1.5-2 वर्ष पहिलाको कुरा हो। म प्रार्थनामा थिएँ र घरबाट निस्किन्थेन म प्रार्थनाको लागि। म 5 दिन 6 दिन 7 दिनसम्म 6 दिनसम्म सायद घरभित्रै थिएँ र घरभित्रै प्रार्थना गर्ने, घरभित्रै बस्ने, घरभित्रबाट यो बाउन्ड्रीबाटै घरभित्रबाट ननिस्केर एकै ठाउँमा लुकेर प्रार्थना गर्ने हुन्छ। एउटा प्रार्थना जसरी मोसाले गर्ने गर्थे। मोसा डाँडामा जान्थे र 40 दिन 40 रात त्यही डाँडामा बस्थे, त्यो डाँडा छोडेर जान्थेन। प्रभु येशू रातभरि डाँडामा प्रार्थना गर्नुहुन्थ्यो। उजाड स्थानमा प्रभु येशू र योना अगमवक्ता पनि उजाड स्थानमा आफैलाई थुन्थे उनीहरूले, र निस्किनुहुन्थेन। प्रभु येशू पनि योना पनि निस्किन्थेनन्। 40 दिन 40 रात त्यही एउटै लोकेसनमा, मरुभूमिकै लोकेसनमा बस्थे। त्यस्तै हामी त मरुभूमिमा जान सकिन्न, डाँडामा पनि जान सकिन्न। तर घरमा म त्यसरी 6 दिनको लागि सायद 6 दिन 5 दिन यस्तै कति दिन प्रार्थनामा थिएँ, निस्केथेन। अनि त्यति बेला प्रभु मसँग 1.5 वर्ष पहिलाको कुरा हो यो। उहाँ मसँग बोल्दै हुनुहुन्थ्यो र उहाँले बोल्न सुरु गर्नुभयो र मैले लेखेँ त्यो कुरा। त्यो प्रभु के बोल्दै हुनुहुन्थ्यो मसँग, अन्त्यको दिनमा 666 को कुराहरू जुन छ, शैतानको चिन्हहरू 666 को कुराहरू, पहिलो प्रेम सेलाएर जाने कुराहरू, र कसरी नोआको बेलामा धेरै मान्छेहरू मरे। तपाईँलाई चाहिँ यो नोआको बेलामा कति धेरै मान्छेहरू मरे, नोआ मात्रै र नोआको परिवार मात्रै बाँच्यो। नोआको बेलामा केही भएको थियो जुन बाइबल पढ्दाखेरि सर्र पढिन्छ र बुझिन्न। त्यो पनि प्रभुले मलाई भन्नुभयो, नोआको बेलामा यो परिस्थिति भएको कारणले नोआको बेलामा धेरैभन्दा धेरै मान्छेहरू मरे। र उहाँले भन्नुभयो अब आउने बेलामा पनि नोआको जस्तै सिचुएसनहरू आउँछ। अनि प्रभु येशूले पनि भन्नुभएको छ नोआको जस्तै परिस्थितिहरू आउँछ आउने उसमा। योना अगमवक्ताको बेलाको सिचुएसन, नोआ अगमवक्ताको बेलाको सिचुएसनहरू आउँछ अन्त्यको दिनमा भनेर प्रभु येशूले पनि भन्नुभएको छ संसारमा आउँदाखेरि आजभन्दा 2000 वर्ष पहिला। अब नोआ जस्तै सेम सिमिलर त्यस्तै मिल्ने होइन, तर त्यस्तै सिचुएसनहरू जुन आउनेवाला छ संसारमा अबको केही वर्षपछि, सायद एक्ज्याक्टली भन्न सकिन्न कति वर्षपछि भनेर, तर जुन सिचुएसन आउनेवाला छ त्यो सिचुएसनको बारेमा पनि प्रभुले भन्नुभयो। र त्यो 666 को छाप भनेको के हो, त्यो 666 को छाप लाउने बित्तिकै मान्छेहरू नर्क जान्छन्, तिनीहरू स्वर्ग जान सक्दैनन्, उद्धार गुमाउँछन् त्यो छाप लाउने बित्तिकै। र त्यो छाप भनेको के हो, त्यो छापले कसरी माइन्ड कन्ट्रोल गर्छ, यो कुराहरू प्रभुले मलाई भन्दैन थियो। त्यो लगभग 1.5 वर्ष पहिलाको कुरा हो। र यो कुरा मैले सङ्गतिमा प्रचार गरेको छु, हाम्रो शनिबारको सङ्गतिमा त्यति बेला। अनि नेपालीमा छ यो, हिन्दीमा होइन, नेपालीमा छ। तपाईँले सुन्नु होला। यो प्ले गर्नेछौँ हामीले। यो अलि लामो हुनसक्छ, तर ध्यान दिएर सुन्नु होला। अलि लामो हुन सक्ला, यो वचनको गहिराईमा खासै लामो जान्नौँ हामी, तर यो टपिकको वचन अलि लामो हुनसक्छ। अनि जति हामीले देखाउन सक्छौँ यो एपिसोडमा हामीले तपाईँलाई देखाउनेछौँ, र अरू बाँकी अर्को एपिसोडमा देखाउनेछौँ। तर यो हेर्नु, र यो एकदम जरुरी छ, एकदमै जरुरी। टेक्नोलोजीले कसरी काम गर्दैछ, टेक्नोलोजीले कसरी शैतानको हतियारको रूपमा काम गर्दैछ, विभिन्न कुराहरू प्रभु मसँग बोल्दै हुनुहुन्थ्यो र मैले त्यस शनिबारको सङ्गतिमा बोलेको छु। यो भिडियो हेर्नु, र हेरेपछि म प्रार्थना गर्नलाई फेरि आउनेछु। ध्यान दिएर सुन्नु होला। यो म फर्स्ट टाइम भन्दैछु यो तपाईँलाई, ध्यान दिएर सुन्नु होला। शैतानको केही योजनाहरू छ जुन हामी सुन्नेछौँ आज। उत्पत्तिको पुस्तक 6 अध्याय शीर्षकमा लेखेको छ नोआ र जलप्रलय। म पढेर सुनाउँछु, तपाईँ ध्यान दिएर सुन्नु। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसहरूसँग सधैँ सङ्घर्ष गर्ने छैन, किनकि त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। अब जुन परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखेर बिहा गरे भनेर भनेको, त्यो भनेको स्वर्गदूतहरू, जो परमेश्वरको छोराहरू स्वर्गदूतहरू हुन्। तिनीहरूलाई जब परमेश्वरले जिम्मा दिएर पठाउनुहुन्थ्यो, तिनीहरू पृथ्वीमा आउँदाखेरि केटीहरू राम्रो देखेर तिनीहरूले बिहा गर्थे, परमेश्वरको इच्छा विरुद्ध जान्थ्यो। अब मेरो कुरा सुन्नु। अब म पहिला एउटा पढ्छु, त्यसपछि म तपाईँलाई बोल्छु। अब 4 पढ्दैन है, सुन्नु। त्यसबेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए
परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। सुन्नु अब, परमेश्वरको स्वर्गदूतहरू स्वर्गमा जसले काम गर्छन्। म त कतिले हेर्दैन त्यो नेटमा मैले एक्चुअली भनेको थिएँ कि स्वर्गदूतहरूले पनि धोका दिन्छन् परमेश्वरलाई, मान्छेहरूले मात्रै होइन। त्यस्तै एउटा स्वर्गदूतको ग्रुप आयो र त्यसले केटीहरू राम्रो देखेर बिहा गर्यो, रोजेर स्वर्गदूतहरूले कि हामी एउटा केटी गरौँ, परमेश्वरको विरुद्धमा पाप गरौँ, अनि बिहा गरेर बच्चा जन्माउँ मान्छेहरू जस्तै आफ्नो शक्ति प्रयोग गरेर। अनि जब बच्चा जन्माए केटीहरूबाट तिनीहरू नेफिलिमहरू जन्मे, जुन एकदम सुरवीर एकदम ठुल्ठुलो एकदम शक्तिशाली मान्छेहरू जन्मे। अब मेरो कुरा सुन्नु, अब सुन्दै हुनुहुन्छ ध्यान दिएर, अब बुझ्न कोसिस गर्नु है त यो। अनि त्यसपछि मान्छेहरू जन्मिन थाले। त्यो मान्छेहरू जो जन्मिन्थ्यो तिनीहरू आदि स्वर्गदूत हुन्थे, आदि मान्छे हुन्थे। मेरो कुरा सुन्दै हुनुहुन्छ? स्वर्गदूतहरूले बिहा गरेर बच्चा जन्माउन थालेपछि तिनीहरू आदि जन्मिने बच्चाहरू आदि मान्छे थियो, आदि स्वर्गदूत थियो। त्यसमा दुईटै स्वभाव थियो। अनि मेरो कुरा सुन्नु, स्वर्गदूतहरूको उद्धार हुँदैन कहिले पनि। स्वर्गदूतहरू जब खसे तिनीहरूको उद्धार गर्नुहुन्न परमेश्वरले। किन उद्धार गर्नुहुन्न? स्वर्गदूतहरू तिनीहरूले चाहे भने तिनीहरूबाट कहिले पनि पाप हुन्न। स्वर्गदूतहरूसँग जुन शक्ति हुन्छ, तिनीहरूले परमेश्वरको जुन महिमा देख्छन्, तिनीहरूले चाहे भने कहिले पनि पाप हुन्न। दाउदले के भन्छ? स्वर्गदूतहरूभन्दा हामीलाई केही तल्लो लेभलमा, तल्लो स्तरमा परमेश्वरले बनाउनु भएको छ। किन हामीलाई तल्लो स्तरमा बनाउनु भएको छ र स्वर्गदूतहरू हामीभन्दा माथिल्लो स्तरमा बनाएको भएर तिनीहरूबाट पाप हुँदाखेरि लुसिफरबाट पाप भयो, त्यसले धोका दियो परमेश्वरलाई र परमेश्वरले भन्नुभयो तेरो लागि मैले नर्क बनाएको छु, त नर्क जान्छस्। तर मान्छेबाट आदमबाट पाप भयो, तर के भन्नुहुन्छ? आदम तबाट पाप भयो, सबै मान्छेहरूले बचाउनको लागि मेरो छोराले रगत बगाउँछ। तर येशूको रगत स्वर्गदूतहरूको लागि किन बगेन? किनकि स्वर्गदूतहरूको स्वभाव यस्तो छ, तिनीहरूले चाहे भने पाप हुन्न तिनीहरूबाट। तर हामीले म पापै गर्दैन भनेर एकदम कठोर बनाएर आफूलाई पापै नगर्ने भनेर हिँड्दा पनि हामीबाट झुक्किएर पनि पाप हुन्छ। तर स्वर्गदूतहरूले सजिलै पापबाट आफूलाई अलग राख्न सक्छन्। तिनीहरूसँग दिएको शक्ति, तिनीहरूसँग भएको स्वभाव, तिनीहरूले देखेको महिमाले गर्दा। बुझ्नुहुन्छ? त्यही भएर जब स्वर्गदूतहरूबाट पाप हुन्छ तिनीहरू स्वर्ग आउँदैन, नर्क जान्छन् जसरी पनि। किनकि स्वर्गदूतहरूबाट पाप हुनै नपर्ने हो, तिनीहरू जसरी बनाएको छन् त्यसरी। तिनीहरूलाई परीक्षा हुँदैन। सुन्दै हुनुहुन्छ? स्वर्गदूतहरूलाई परीक्षा हुँदैन, तिनीहरूले आफ्नो इच्छाले पाप गर्ने हो। मेरो कुरा सुन्नु ध्यान दिएर, मलाई थाहा छैन कतिले बुझ्नुहुन्छ, तिमी बुझ्दैछौ? अर्को शनिबार दोस्रो शनिबार ताकै तिमी दिदीको अलिक बुझेन ल। मेरो कुरा सुन्नु है त, सुन्दै हुनुहुन्छ? स्वर्गदूतहरूबाट पाप हुन्छ तिनीहरूको इच्छाले गर्दा, परीक्षाले गर्दा होइन। वचनमा के लेखेको छ? परमेश्वरले मान्छे बनाउनु भयो र स्वर्गदूत बनाउनु भयो र स्वइच्छा दिनुभयो। स्वइच्छा भनेको तिमीले मेरो आराधना गर, तिमीहरूको इच्छामा, जबरजस्ती आराधना गर भन्नुहुन्न। तर स्वर्गदूतहरू जसले आराधना गर्छन् आफ्नो इच्छामा, तिनीहरू परमेश्वरको सेनामा सामेल छ। तर जसले आफ्नो इच्छा बिगारेर परमेश्वरको विरुद्धमा पाप बनाउँछन् उहाँले रोक्नुहुन्न। यो कुरा सुन्नु, लुसिफरले जब पाप गर्नेवाला थियो परमेश्वरलाई थाहा थियो कि यसले पाप गर्छ। वचनमा के लेखेको छ? परमेश्वरमा केही कुरा असम्भव छैन। उहाँमा केही पनि असम्भव नभएको भए त उहाँले लुसिफरलाई पाप गर्नबाट रोक्न सक्नुहुन्थ्यो। तर उहाँमा केही कुरा असम्भव छैन भनेर लेखे पनि उहाँले लुसिफरलाई किन पाप गर्नबाट रोक्नु भएन? किनकि उहाँले स्वेच्छा दिनुभएको छ। उहाँको शक्ति यति छ, उहाँले लुसिफरलाई रोक्न सक्नुहुन्थ्यो पाप गर्नबाट। तर परमेश्वरले भन्नुभयो मैले कसैलाई पनि जबरजस्ती। जेन्टलम्यानको अर्थ थाहा छ तपाईँलाई? आजभोलि किन निस्किन्छ जेन्टलम्यान भनेको, तर त्यो फिल्मको अर्थ जेन्टलम्यानवाला हुँदैन। जेन्टलम्यान भनेको यस्तो मान्छे हो, यस्तो व्यक्ति हो जसले जबरजस्ती केही पनि गर्दैन। जेन्टलम्यान भनेको त्यसले भन्छ मेरो इच्छा यो हो, त्यो अनि उसको इच्छा जानेपछि उसले गर्ने कि गर्दैन त्यसको आफ्नो इच्छा हो। मेरो इच्छा यो, तैँले यही गर भनेर जबरजस्ती जसले गर्छ त्यो जेन्टलम्यान होइन। जेन्टलम्यान भनेको आफ्नो इच्छा जाहेर गरेर थपक्क बस्ने हो, गर्ने भए गर, नगर्ने भए नगर, तर मेरो इच्छा यो, त्यो व्यक्ति जेन्टलम्यान हो। येशू जेन्टलम्यान हुनुहुन्छ। येशूले कहिले पनि जबरजस्ती गर्नुहुन्न, तर शैतानले जबरजस्ती गर्छ। बुझ्नुहुन्छ? परमेश्वरले कहिले नै जबरजस्ती गर्नुहुन्न। परमेश्वरले जबरजस्ती गर्ने भए पुरै संसारलाई एक झट्कामा चर्च ल्याइदिनुहुन्थ्यो, एक झापड हान्नुहुन्थ्यो, सबै चर्च आउँथ्यो। तर गर्नुहुन्न त्यस्तो। तर शैतानले जबरजस्ती तिनीहरूलाई पापमा लिएर जान्छ। किन? परमेश्वर यति नम्र हुनुहुन्छ, यति जेन्टल हुनुहुन्छ। उहाँले स्वेच्छा दिनुभएको छ, आफ्नो इच्छा भनिदिनुहुन्छ कि मेरो इच्छा यो, तिमीले गर्छौ भने जीवन पाउँछौ, गर। तर तपाईँले आफै रोज्न सक्नुहुन्छ। त्यस्तै लुसिफरले रोजेको थियो, त्यस्तै स्वर्गदूतहरू जो खसाले तिनीहरूले रोजे। अब मैले भन्न खोजेको के हो सुन्नु, नोआको बेलामा मेरो कुरा सुन्नु, कति पास्टर अङ्कलहरूले भन्नुहुन्छ
कि नोआको बेलामा धेरै मान्छेले पाप गरेको भएर परमेश्वरले सबैलाई नाश गरिदिनु भयो, नोआलाई मात्रै बचाउनु भयो। मेरो कुरा सुन्नु, भएको के हो नोआको बेलामा? पाप त अहिले पनि हुँदैछ हाम्रो बेलामा। हाम्रो बेलामा पाप भएको बेलामा हामीलाई मात्रै डुङ्गामा राखेर अरू सबैलाई किन नाश गर्नुभएको छ? ल अहिले त येशूको रगत छ, ठिक छ। येशूको रगत बग्नुभन्दा पहिला एसाइयाको बेलामा, एर्मियाको बेलामा, त्यस्तो ठुल्ठुलो अगमवक्ताहरूको बेलामा पनि बहुत पाप हुन्थ्यो, तर परमेश्वरले नोआको बेलामा चाहिँ नाश गर्नु भएन बसेको थियो। किन थाहा छ? नोआको बेलामा उद्धार हुनै सक्थेन। परमेश्वरले चाहे पनि नोआको बेलाको मान्छेलाई स्वर्ग लैजान सक्नुहुन्थेन, किनकि स्वर्गदूतहरूको उद्धार हुन्न। अब मेरो कुरा सुन्नु, मैले भन्न खोजेको के हो? स्वर्गदूतहरूले बिहा गरेर बच्चा जन्मन थाले र धेरै नातावाता भयो तिनीहरूको। सबैको रगतमा स्वर्गदूत आदि मान्छे, अनि आदि स्वर्गदूत आदि मान्छे भएको भएर यो स्वर्ग जान सक्दैन, यसको उद्धार हुन सक्दैन भनेर परमेश्वरले नोआको परिवारलाई मात्रै देख्नुभयो जो स्वर्गदूतहरूसँग सम्बन्ध राखेको छैन। अनि नोआको परिवारलाई भन्नुभयो तिमीहरू धर्मी छौ, तिमीहरू बाँच, अरू सबैलाई मार्नै पर्छ मैले। अनि जल प्रलय आयो, सबै मरे, नोआ मात्रै बाँच्यो। मैले भन्न खोजेको के हो? त्यति बेलाको शैतानको योजना के थियो? आदि मान्छे र आदि स्वर्गदूत बनाउने। अनि शैतानलाई थाहा थियो कि स्वर्गदूतहरूको उद्धार हुन्न, म पनि स्वर्गदूत थिएँ पहिला भन्ने त्यसलाई थाहा छ। त्यही भएर धेरै आदि मान्छे र आदि स्वर्गदूत बनाउन कोसिस गर्यो र सफल भयो धेरै हदसम्म, र धेरैलाई एकैचोटि मार्यो थियो। त्यो शैतानको योजना थियो त्यति बेलाको, जुन नोआलाई थाहा भयो, अरूलाई थाहा भएन। तर अब हाम्रो बेलाको शैतानको योजना के छ म तपाईँलाई भन्छु है त। म तपाईँलाई केही जग बसाल्दै थिएँ, तपाईँलाई बुझ्न सजिलो होस्, यसको बारेमा पनि छ भनेर। हाम्रो बेलाको शैतानको योजना के हो? मेरो कुरा सुन्नु, सुन्दै हुनुहुन्छ? वचनमा के लेखेको छ? अन्त्यको दिनमा, सुन्दैछौ तिमीले? अन्त्यको दिनमा, अब मेरो कुरा सुन्ने एकदम ध्यान दिएर यो वचन मैले मान्छेहरू नदेखे तर कहिले नि बोल्दैन इन्टरनेटमा, कहिले नि नै। मलाई थाहा छैन इन्टरनेटमा बुझ्छन् बुझ्दैनन् मान्छेहरूले। हाम्रो बेलाको शैतानको योजना के हो? जुन मलाई परमेश्वरले लकडाउनको बेलामा भन्नुभयो, वचनमा लेखेको छ अन्त्यको दिनमा शैतानको छाप लगाइनेछ दाहिने हातमा र निधारमा, शैतानको मोहर हुनेछ, छाप हुनेछ भनेर। बुझ्नुहुन्छ? त्यो छाप के हो तपाईँलाई म भन्छु है त। अनि के लेखेको छ अहिले म पढेर सुनाउँछु तपाईँलाई, पहिला म बुझाउँछु। त्यो छाप बिना किन्न बेच्न पनि पाइन्न लास्ट दिनहरूमा, अन्त्यको दिनहरूमा त्यो छाप चाहिन्छ किन्न र बेच्नलाई भनेर लेखेको छ। अनि त्यो छाप चाहिँ शैतानको छाप हुनेछ, अनि मान्छेहरूलाई किन्न बेच्न परेको भएर तिनीहरूले त्यो छाप लगाउँछन् र धेरैको उद्धार हुन्छ, धेरै मान्छे नर्क जान्छन् त्यो छाप लगाएको भएर। त्यो छापले, अब मेरो कुरा सुन्नु है त, शैतानको पहिलाको योजना थियो आदि स्वर्गदूत र आदि मान्छे बनाउने। अनि त्यो स्वर्गदूतहरूलाई परमेश्वरले कैद गरेर राख्नुपर्छ, तिनीहरूलाई परमेश्वरले बाँधेर राख्नुपर्छ, तिनीहरू फुक्का हुँदैनन्, तिनीहरू फेरि आउँछन् त्यस्तो गर्न। तर अब शैतानले अर्को योजना के गरेछ? मेसिनको उद्धार हुन, थाहा छ? यो पङ्खाको उद्धार हुन, रोबोटको उद्धार हुन, बसको उद्धार हुन, तिनीहरू मरेपछि मरे। सुन्नुभयो? अब शैतानको योजना के छ? त्यसले आदि मान्छे बनाउँछ, आदि मेसिन। जस्तो मान्छे एउटा हो, भित्र स्वर्गदूत पनि छ, भित्र मान्छे पनि छ, त्यस्तै मान्छेभित्र त्यसले मेसिन हाल्छ। अब मेरो कुरा सुन्नु, म तपाईँलाई भन्छु पाइलबाट, अनि बुझ्नुहुन्छ, तर मेरो कुरा सुन्नु सुस्त। यो भक्कर हुन्छ भनेको होइन। मैले यो तपाईँलाई किन भक्कर भन्दैछु? तपाईँले त्यो कुरा पहिले दिमागमा राखेर आफ्नो जीवन आत्मिक बनाउँदै जानुहुन्छ र तपाईँको छोरा, नाति, पनाति, खनाति जसको बेलामा यो हुने हो तिनीहरूलाई पहिले थाहा हुन्छ र तिनीहरूलाई शैतानले कहिले पनि झुकाउन सक्दैन। मेरो कुरा सुन्नु होला, बुझ्दै हुनुहुन्छ? रोबोट बनायो मान्छेहरूले, अनि भने ठिक छ रोबोट बनायो, अब यसलाई रोबोटलाई मान्छे जस्तै भावना बुझ्ने बनाऊ, इमोसन बुझ्ने, फिलिङहरू आओस् यसमा पनि। अनि गुगलमा सर्च गर्नुभयो भने, युट्युबमै हेर्नुभयो भने रोबोट यस्तो छ अहिले जसले भावना पनि बुझ्छ। अनि मान्छेले भने कि रोबोटमा पनि मान्छेको स्वभाव जस्तो अलिअलि हामीले हाल्यौँ भने अब मान्छेभित्र रोबोटको स्वभाव हालौँ, यस्तो आउने दिनहरूमा भन्छ। बुझ्दै हुनुहुन्छ? भर्खर होइन, तपाईँले भर्खर डराउनु दिएको होइन मैले तपाईँलाई, तर मैले के भन्दैछु अहिले तपाईँले सबै बुझ्नुहुन्छ लास्टसम्म। सुन्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु है त। अनि त्यो मोह दाहिने हातमा लाइन्छ अनि निधारमा लाइन्छ भनेर प्रकाशको पुस्तकमा दर्शन देखेर भविष्य लेखेछन् यूहन्ना अगमवक्ताले, येशूको चेला यूहन्ना प्रेरितले। अब मेरो कुरा सुन्नु, पहिले सुरुमा विदेशमा म तपाईँलाई कुनै ठाउँको कुरा गर्छु है त। विदेशमा कति ठाउँमा पहिला पैसा हुन्थ्यो, हामी जस्तै नेपालमा जस्तै पैसाले किनबेच गर्थे। तर पैसा चोरी हुन थालेपछि तिनीहरूले भने पैसा चोरी भयो, अब पैसा नगरौँ, कार्ड बनाऊँ, क्रेडिट कार्ड, डेबिट कार्ड। त्यो कार्ड
स्विप गरेर अनि किन्ने बेच्ने गरौँ अनि कार्ड बनाए। बुझ्दै हुनुहुन्छ? अनि उनीहरूलाई ढुक्क भयो कि खोल्टीमा कार्ड छ, कसैले कार्ड चोरे पनि उसलाई कोडहरू थाहा भएन भने पैसा त चोरिन्न, ब्याङ्कमै सुरक्षित हुन्छ, पैसा लिएर हिँड्नु परेन, कार्ड लिएर हिँड्ने भयो भनेर त्यसरी नियम बनाए। अनि धेरैलाई मन पऱ्यो त्यो। अनि कतिले जब कति पसल जान्थे कतै जान्थे अनि कार्ड भुल्थे तिनीहरूले। अहिलेको कुरा गर्दैछु यहाँले। अनि तिनीहरूले कार्ड भुलेपछि भने कि हो कार्ड भुले, कार्ड त बेचे। अनि कति कम्पनीहरूले अहिल्यै छ त्यो कम्पनीहरू, तपाईँले आजै गएर हेर्नुभयो भने आजै पाउनुहुन्छ नेटमा सर्च गरेर। कति कम्पनीहरूले के योजना बनाएको छ कि त्यो कार्डहरू यहाँ हातमा लगाइदिउँ, तिमीले काटेर सानो बनाउँ त्यो कार्डलाई चिप अनि हातभित्र घुसाइदिउँ, दाहिने हातमै जसरी बजाउन ल्याएको छ त्यस्तै दाहिने हातमै चिप हालिदिउँ त्यो। अनि या त निधारमा यति छाडा काटेर त्यतिखेर स्टेज हाने जस्तो। अनि तिम्रो पैसा नि चाहिन्न, तिम्रो कार्ड नि हराउन्न। अनि तिनीहरू त जतिले हालिसकेछन् नि तिनीहरू जान्छन् पसलमा अनि सामान किन्छन्। अनि सामान किनेपछि जुन जहाँ स्विप गर्ने हो त्यहाँ आफ्नो हात देखाउँछ जस्तो गर्ने। अनि तिनीहरूको ब्याङ्कबाट आफै पैसा काटिन्छ अनि तिनीहरूको सामान लिएर जान्छन् तर। अनि धेरैले मन पराएको छ त्यो कुरा। अब मेरो कुरा सुन्नु है त, म तपाईँलाई जे भन्दैछु ध्यान दिएर सुन्नु। म तपाईँलाई शैतानको योजनाहरू भन्दैछु आउने दिनहरूमा। अनि जुन तपाईँहरूले बुढोपाकाहरू हुनुहुन्छ नि, तपाईँहरू जस्तै स्वभावको आउने पुस्ताहरू भयो भने तिनीहरू ढुक्क स्वर्ग जान्छ। तपाईँलाई इन्ट्रेस्ट छैन त्यस्तो कार्ड सार्डमा, तपाईँलाई मोबाइलमा टेक्नोलोजीहरूमा इन्टरनेटमा खासै इन्ट्रेस्ट छैन नि, तपाईँ जस्तो मान्छेहरू धेरै स्वर्ग जान्छन्। त्यस्तो मान्छे पछि भयो भने। अब मेरो कुरा सुन्नु, म तपाईँलाई बुझाउन कोसिस गर्दैछु, सुन्दै जानु है त ध्यान दिएर। अनि बिमारीहरूको लागि प्रार्थना गर्छौँ। अनि सधैँ चाहिँ यसोले आज नि केही न केही गर्नुहुन्छ। तर पहिला सुन्नु यो मेसेज, यो वचन सुन्दै जाऊ तिमीहरूले। यिनीहरू यता यसो भन्नु मलाई त मलाई त्यो देख्दैन मलाई। शैतानको योजना एउटा त्यसले त्यो मोहरको लागि त्यो जब मोहर हाल्छ नि, मेरो कुरा सुन्नु, सुरुमा पहिला मोबाइल थियो होइन, मोबाइलमा लक सिस्टम बनाए। लक सिस्टम भएपछि मोबाइलमा पिन बनाए, 1 2 3 4 हान्नु पऱ्यो अनि बल्ल खुल्छ। सानो बच्चाले चलाउन सक्दैन भनेर पिन सिस्टम भयो। अनि पछि अहिले प्याटर्न भयो हो, प्याटर्न बनाउँछ यस्तो यस्तो गरेर अनि बल्ल खुल्छ। अनि टेक्नोलोजी बढ्दै गएपछि प्याटर्न होइन अब फेस लक गर्ने भनेर अनि यस्तो गरेर फेस लक हुन्छ। फेसमा हेर्ने बित्तिकै हो। अनि फेस लक भएपछि फेसको मात्रै किन गर्ने, आँखाको मात्रै भइदियो हुन्छ, आँखा मात्रै देखाएपछि रेटिनाले खुल्छ अनि त्यसरी खुल्न थाल्यो हो। अनि मान्छेलाई त्यो मन पर्दै गयो। अनि पछि त्यस्तै जसरी मोबाइलमा बानी परेछ नि मान्छेलाई सजिलो गर्ने, त्यस्तै हातमा र निधारमा चिन्ह लाउन खोज्छ पछिको सरकारले। त्यो पैसा पैसा हुन्न त्यति बेला, भर्खरको कुरा गरेको मैले। त्यति बेला पैसा हुन्न, तपाईँको सबै पैसा ब्याङ्कमा हुन्छ। अनि तपाईँको कार्ड चाहिँ कि त तपाईँको हातमा लाउनु हुन्छ कि तपाईँको निधारमा लाउनु हुन्छ। अनि खतरा चाहिँ के छ त्यो हातमा र निधारमा लाएर, त्यो मेसिन हो तपाईँलाई कन्ट्रोल गर्छ। त्यसले तपाईँको दिमाग पुरै कन्ट्रोल गर्छ। तपाईँ आदि आफ्नो हिसाबले चल्नुहुन्छ, आदि तिनीहरूले कन्ट्रोल गर्छन् आफ्नो अफिसबाट। अनि तपाईँ वचनमा के लेखेको छ, जसले त्यो मोहर लाउँछ त्यसको उद्धार हुनै सक्दैन। मैले भने परमेश्वर किन उद्धार हुन सक्दैन जसले मोहर लायो। मैले सुरुमा यो भने कि नोहको बेलामा किन उद्धार भएन, यसैको बेलामा झन् धेरै पाप बच्छ, एर्मियाको बेलामा झन् धेरै पाप बच्छ, नोहको बेलामा त अलिक कम भयो, किन सबैलाई मार्नु तपाईँले। परमेश्वरले भन्नुभयो तिनीहरू आदि मान्छे थिए, आदि स्वर्गदूत थिए, तिनीहरू नाश हुनै पर्थ्यो, उद्धार हुन स्वर्गदूतको। अनि आउने दिनहरूमा लास्ट दिनहरूमा सायद हाम्रो बेलामा नहोला तर केही पछि होला, त्यति बेला के हुन्छ, आदि मान्छे हुन्छ आफ्नो तरिकाले चल्छ, आदि मेसिनले कम्प्युटरले बसी बसी कुनै कम्पनीले चलाउँछ तिनीहरूलाई चिप हालेको भएर यहाँ र यहाँ। तिनीहरूलाई फाइदा लाग्छ त्यसमा। अनि के हुन्छ, तिनीहरूको दिमागमा व्यभिचारको सोच आउँछ, तिनीहरू व्यभिचारबाट निस्किन सक्दैनन्। दिमागमा मूर्ति पूजाको सोच आउँछ, मूर्ति पूजाबाट निस्किन सक्दैनन्। सबै कन्ट्रोल गर्छ दिमाग तिनीहरूको। अनि दिमाग सबै कन्ट्रोल गरेपछि परमेश्वरले उद्धार गर्नै सक्दैन। त्यो शैतानको योजना हो। अब त्यो शैतानको योजना शैतानले बिस्तारै बिस्तारै मान्छेहरूलाई कसरी हाल्दैछ अहिलेबाट म तपाईँलाई भन्छु है त। त्यो सुन्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु, यति बुझ्नुभयो दुईवटा कुरा, स्वर्गदूतवाला र मेसिनवाला बुझ्नुभयो। अब शैतानले कसरी काम गर्दैछ बिस्तारै बिस्तारै त्यति बुझ्ने अनि हामी प्रार्थना गरेर जान्छौँ यहाँ। मैले एक दिन तपाईँलाई भने यो लकडाउनभन्दा पहिलाको दर्शन हो। एक दिन मैले दर्शनमा के देखेँ, यति उज्यालो सफा एकदम सफा उज्यालो परमेश्वरको महिमाले ढाकिएको दिन थियो। मैले हेरेँ त्यो उज्यालो। अनि त्यो हेर्दाखेरि मैले भने आज कस्तो खालको घाम लाग्छ, यति राम्रो सफा छ उज्यालो, अर्कै खालको उज्यालो। मोबाइलहरू फ्लाइट मोडमा राख्नु कि आफ्नो बुझ्दै हुनुहुन्छ। अनि त्यो उज्यालो देखेर सपनामा म अचम्म पर्थ्यो, यस्तो राम्रो दिन छ, बहुत राम्रो उज्यालो छ। अनि नजिकै पार्क थियो एउटा,
पार्क भनेको फुलबारी जस्तै यस्तै के सोच्नु हिल पार्क फुलबारी। अनि म त्यहाँ जाँदै थिएँ पार्कमा घुम्न, जब म त्यहाँ गएँ सबै मान्छेलाई देखेँ कालो कपडा लगाएको, सबैले कालो लाग्थ्यो। अनि मैले टाढाबाट देख्दाखेरि भने कि मुस्लिम एरिया होला, सायद सबैले बुर्का लाग्छ मनमा भने त्यसको। अनि जब म नजिक गएर हेरेको त केटाले नि कालो लगाएको रहेछ, केटीले नि कालो लगाएको रहेछ। अनि मुस्लिम एरिया पनि रहेनछ त्यो, तर मान्छेहरू कालो कपडा लगाएको। अनि त्यो कालो कपडा लगाएको चिन्ह चाहिँ के थियो कि तिनीहरू अन्धकारले भागेको बुझ्दै हुन्छ। अनि जब म तिनीहरूको नजिक गएँ सबैको हातमा मोबाइल, सबैको हातमा मोबाइल, सबै अनलाइन, सबैको हातमा मोबाइल, सबै अनलाइन। अनि म यसरी जस्तै उदाहरणको लागि यहाँ एउटा मान्छे तिमी भएँ, यसै गरेर उभिने बित्तिकै मैले उसको जीवनको बारेमा देख्न थालेँ आत्मामा। म यसरी उभिएर हेर्ने बित्तिकै उसले भिडियो कलमा एउटा केटासँग शैतान जान्न यस्तो वचन सुनेको तपाईँले उठ्नुहुन्छ। अनि जब म उठेर हेर्दैछु उसले, अनि मैले देखेँ कि यसले भिडियो कल गर्दैछ। अनि देख्ने बित्तिकै मेरो आत्मामा मैले उसको जीवन देखेँ कि उसको घरमा बुढा छ, बुढा हुँदा पनि यसले अर्को केटासँग लभ गरेर अर्को केटासँग भिडियो कल गर्दैछ। मैले त जान्थेँ कोही गेम खेलेको हुन्छ, मैले त सबैले मोबाइल चलाइरहेको थिएँ। अनि मैले दिन हेर्दै उज्यालो अन्त यति उज्यालो यति सफा दिनमा केही काम नगरेर गेम किन खेलेर बसेछन्, इन्टरनेट किन चलाउँछन्, भिडियो कल किन गरेछन्, सबैले नेटमै र मोबाइलमै किन बसेछन्। अब मेरो कुरा सुन्नु है त, जो मान्छे इन्टरनेट र टेक्नोलोजीमा एकदम डुब्छ नि, रिचार्ज कार्ड हुन पछि तपाईँले रिचार्ज गर्नको लागि पनि छाप लाउनुपर्छ। यहाँ किन्नु बेच्नै पाइन्न, यहाँ छाप लाउनु पऱ्यो, यता यहाँ छाप लाउनु पऱ्यो शैतानको। अनि त्यो देखाएर तपाईँले रिचार्ज कार्ड किन्ने, वाइफाई किन्ने। जो अहिले डुबिसकेको छ इन्टरनेटमा एकदम निस्किनै सक्दैन, त्यो अन्त्यको दिनमा बाँच्न पऱ्यो भने म लेखेर दिन्छु, त्यो नर्क जान खुसी खुसी स्वीकार्छ। बरु म नर्की जान्छु, म गेम नखेलिकन सक्दैन, म अनलाइन नआइकन बाँच्न सक्दैन, म बरु नर्क जान्छु भने त्यसले छाप लगाएर रिचार्ज कार्ड र वाइफाईको रिचार्ज गर्न जान्छ। छाप दिन हुन्न त्यो, तपाईँलाई जे किन्न परे पनि तपाईँले छाप लाउनै पर्छ त्यति बेला। अनि अहिलेको बच्चाहरू मैले हेर्छु, अहिले क्रिस्चियनहरूलाई पनि तिमीहरू अहिले भएको भए त्यति बेला भएको भए के गर्थ्यो होला तिमीहरूले। मेरो कुरा सुन्नु, इन्टरनेट र टेक्नोलोजी शैतानको हतियार हो अन्त्यको दिनमा अन्धकार फैलाउनको लागि। पहिलाको जस्तो हुन्न स्वर्गदूतहरू आएर छुट्याउन सक्ने कि यो त स्वर्गदूत हो, यो त मान्छे हो, यस्तो पाप हो। पछि के हुन्छ, इन्टरनेट हुन्छ अनि टेक्नोलोजी हुन्छ। अझै सुन्नु, तपाईँले न्युज हेर्नुभयो भने 4G छ नि, अहिले 4Gमा पुरै एडिक्ट भइसकेका छन् बच्चाहरू, पागल भइसकेका छन्। 4G बहुत मन पराएको छ तिनीहरूले। 5G निस्किनेवाला छ, कम्पनीले 5G निकाल्छ भनेर न्युजमा आउँछ, र 5Gमा जुन अहिले छ त्योभन्दा लाखौँ गुणा बढी हुन्छ। अहिलेको जुन चाहिँ यसलाई मन पराएर एडिक्ट भन्छन् भने योभन्दा लाखौँ गुणा राम्रो कुराहरू, आकर्षित कुराहरू हालिदिन्छ अनि बच्चाहरू पागल हुन्छन् त्यसमा। अनि तिनीहरू इन्टरनेटमा यति डुब्छन् अनि अन्त्यको दिनसम्म यति धेरै टेक्नोलोजी र इन्टरनेट बढ्दै जान्छ। अनि तिनीहरूले छाप नि, त्यो शैतानको छाप नेट चलाउनको लागि भइदिन लाउँछ। बरु खाना नहोस् केही नहोस्, तर नेट चलाउनको लागि त म जान्छु, मैले छाप लाग्यो। शैतानको हतियार टेक्नोलोजी र अनि त्यो सपनामा तपाईँलाई त्यो दर्शन म तपाईँलाई पुरा हुन्छ। अनि त्यो मैले हेर्दै थिएँ, हेर्दा अनि झगडा गर्छ एउटी केटीले हेरेर, अनि त्यो झगडा गर्दै अनि आत्महत्या गर्छ। म रिसाएर अनि मैले हेर्छु यसको बुढा पनि छ, घरमा बुढा छ, बोयफ्रेन्डसँग झगडा गर्दैछ र मर्दैछ। अहिले त्यही हुँदैछ तपाईँले हेर्नु न्युज, नेपालमा पनि हुँदैछ दुःखको कुरा। इन्टरनेटमा लभ पर्छ, लाइभ आएर आत्महत्या गर्छ। फेसबुकमा लाइभ आएर पङ्खामा झुन्डेर छटपटी मरेको मान्छे देख्नुहुन्छ, न्युजहरू हेर्नुहुन्छ तपाईँले। मान्छेले त्यो हेर्दाखेरि शैतान जस्तो देख्दैन, किनकि शैतान उनीलाई कस्तो देखिन्छ। चर्चको मान्छेहरू धेरै पास्टर लिडरहरूलाई पनि थाहा छैन कि शैतान कस्तो कस्तो खालको शैतान छ। शैतान यस्तो मात्रै छ भन्ने लाग्छ उहाँलाई कि जो उफ्रियो म यहाँबाट आएँ, त्यसलाई मात्रै शैतान भन्छन्। नेट चलाएर यति एडिक्ट भयो, दिमाग पुरै लिइसक्यो शैतानले। अनि मृत्यु पनि डर लाग्दैन, भन्छ नि मरौँ, आफ्नो जीवनको माया छैन तिमीलाई। अनि जो आत्महत्या गरेर मर्छ त्यो सिधै नर्क जान्छ, आशा छैन त्यसको लागि। हत्या गर्नु पाप हो, आफ्नो हत्या गर्नु झन् ठुलो पाप हो। जसले आत्महत्या गर्यो त्यसको चान्सै छैन सोहेर। आजभोलि यति राम्री केटीहरू पढे लेखेको
उनीहरू पनि केही गरेर केही हुन नि सक्छन्, सफल हुन सक्छन् अलि वर्ष केही मेहनत गऱ्यो भने। त्यसको व्यक्तिले आत्महत्या गरेछन् किन? एउटा यस्तो शैतान छ जसलाई लुसिफरले जिम्मा दिएछ, यो इन्टरनेट र टेक्नोलोजीको जिम्मा दिएछ कि तैँले यो, अनि धेरैलाई शैतानले अन्त्यको दिनमा त्यही कुरालाई प्रयोग गरेर नाचमा लिएर जान्छ। वाइफाई, इन्टरनेट, फोन, टेक्नोलोजीहरू झन् बढ्छ। मैले भनेको के भन्न खोजेको मैले कि मसँग नै वाइफाई छ, घर मैले नै इन्टरनेट चलाउँछु, तर मैले भन्न खोजेको तपाईँले नेट चलाउनु, नेटले तपाईँलाई नचलाओस्। तपाईँले गेम खेल्नु, तर गेमले तपाईँसँग नखेलोस्। बुझ्दैन नि? म तपाईँलाई भन्छु एउटा, तपाईँले नेटमा हेर्नु, बच्चाहरू छन् अहिले गेम खेल्दा खेल्दा तिनीहरूको दिमाग पुरै बिग्रिसकेको छ। अनि तिनीहरूलाई लाग्छ यो इन्टरनेटले कसरी बिगार्छ, शैतान नभएसम्म। त्यहाँ एउटा आमा छ रुँदै रुँदै लाइभ है त, त्यसले के भन्छ मेरो छोरालाई म देखाउन चाहन्छु, मेरो छोरालाई त्यसको छोरालाई देखाउँछ, त्यसको छोरा जवान भन्नाले दुध खान छोडेको, अलिक ठुलो, हिँड्न सक्ने, हट्टाकट्टा तगडा, त्यति ठुलो होइन तर ठुलो, यो भाइ यिनीहरू जस्तै हिँड्न दौड्न सक्ने, तर त्यो बच्चा हिँड्नै सक्दैन। अनि त्यसको आमाले के भन्छ, पहिला मेरो बच्चा हिँड्थ्यो तर गेम यति खेल्छ, यो खेल्दा खेल्दा मोबाइल यसको शरीरको हिस्सा जस्तो भइसकेछ, यसलाई मोबाइल हातमा नदिएसम्म यो उभिनै सक्दैन। हातमा मोबाइल पाउने बित्तिकै पहिला यस्तो यस्तो गरेर हिँड्छ। त्यो यत्रो बच्चाहरू पहिला हिँड्थ्यो, तर मोबाइलले गर्दा दिमाग, टेक्नोलोजी गर्दा दिमाग यस्तो समातिसक्यो कि अब त्यसले खाना नै खान्न एउटा हातमा मोबाइल छैन भने। त्यो टोइलेट जान्न, त्यसलाई टोइलेट लिएर जानको लागि त्यसको आमाले मोबाइल दिन्छ कि ला बाबु मोबाइल जान दिशा गरेर आएछ। मोबाइल नभएसम्म त्यो हिँड्न सक्दैन, लोड छ, तर हातमा मोबाइल हो भने त्यो जडियाहरू हुन्छ नि, एडिक्ट एकदम। ठुल्ठुलो कलेजहरूमा रक्सी खाएर पढाउने टिचरहरू हुन्छन्, रक्सी खाएर आउँछन् अनि प्रिन्सिपलले गाली गर्छ, किन रक्सी खाएर पढाउन आयो? त्यसले स्वीकार्छ खुलेर, भन्छ मैले रक्सी नखाएसम्म हिँड्नै सक्दैन, रक्सी मेरो हिस्सा भइसक्यो, कसरी पढाउँछु रक्सी नखाइकन? रक्सी त्यसको हिस्सा भइसक्यो। अनि मान्छेले हाँस्छन्, भन्छन् एउटा रक्सी नखाइकन पढाउन सक्दैन, तर तपाईँको बच्चाहरूको पनि बानी भइसकेछ, अब मोबाइल नपाएसम्म टोइलेट जान सक्दैन। रक्सी खानेहरूलाई तपाईँले जसरी जिस्काउनुहुन्छ नि, आउने दिनमा तपाईँको बच्चाहरूलाई त्यसरी जिस्काउँछन्। हातमा मोबाइल छैन, त्यो हिँडेर टोइलेटसम्म जान सक्दैन। त्यसलाई टोइलेटले, त्यसको आमाले बनाइदियो, रुँदै बनाइदियो कि मेरो बच्चालाई मैले बिगारेँ। त्यसले के भन्थ्यो, मेरो बहुत धेरै काम हुन्थ्यो, बहुत धेरै काम भएको भएर बच्चाले धेरै दुःख दिएको भएर त्यसलाई मैले मोबाइल दिइदिन्थेँ र नेट कनेक्ट गरिदिन्थेँ। अनि त्यसले नेट दिनभरि चलाउँथ्यो, म दिनभरि आफ्नो काम गर्थेँ, अनि म फ्री हुन्थेँ भनेर त्यस्तो गरेँ। अनि गर्दा गर्दा अहिले यस्तो बिमारी, दिमागमा त्यसको असर पर्छ, निको हुन नै सक्दैन। यसले त कसरी भएको थाहा छ? भन्छन् इन्टरनेटले, भूतले हो। त्यो इन्टरनेटमा भूत छ कि एउटा, बुझ्नुहुन्छ? इन्टरनेटमा जति परमेश्वरको काम हुन्छ नि, त्योभन्दा कति धेरै शैतानको काम हुन्छ। इन्टरनेट युज नगर्ने भनेको होइन, इन्टरनेट युज गर्नु, राम्रो कामहरूको लागि गर्नु, फिल्महरू हेर्नु, गेम खेल्ने भए अलिकति गेम पनि खेल्नु। तर अब गेमले तपाईँसँग खेल्न थाल्यो, 2 बजे सुत्छन् जवान केटाहरू, आमा बुवा पाल्ने होइन दिनुले कि मैले केही गर्नुपर्छ, मेरो आमालाई मेरो बुवालाई केही गराउनुपर्छ, मैले गर्व गर्नुपर्छ मेरो आमा बुवाले मलाई देखेर। 2 बजे सुत्छन्, किन सुत्छन् 2 बजे? कहाँ छ? गेम खेलेर। अनि 9-10 बजे उठ्छन्, अनि केही भनिदियो भने आलु कति रुपियाँ किलो, उसको दिमागमा गयो, त्यो कामबाट दिमागमा पनि गयो, तर दिमागले छिटो काम नगर्न सकेको थियो। आलु यस्तो गर्छ, गेम धेरै खेल्नलाई हेर्नु, त्यस्तो गर्दैन भने मेरो जसले धेरै गेम खेल्छ नि त्यसलाई एउटा कुरा भनिदिनु कि छोरा यो त्यसले तपाईँलाई जवाब दिनुभन्दा पहिला एकछिन गरेर सोध्छ। कुरा त्यसको दिमागको पनि रहेछ, तर दिमाग यस्तो असर गरिसकेको छ, धेरै नेट चलाएर एकछिन आलु त 20 रुपियाँ किलो भन्छ, धेरै गेम खेलेर, धेरै नेट चलाएर। बौला कुकुरले, मैले त्यही भन्छु, बौला कुकुरले टोकेको जस्तै, बौला कुकुरले टोकेपछि मान्छेहरूले केही पनि थाहा पाउनु, हो गरेर एकरो हुन्छ। त्यो त्यस्तै एकरो भएर नेट चलाउँदैन, आज गेम खेल्छु। इन्टरनेटमा शैतान छ, बुझ्नुहुन्छ? त्यो कालो कपडा लगाएर किन दिनु बसेर हातमा किन तिनीहरूको मोबाइल थियो? तपाईँलाई लाग्छ कि तपाईँले मोबाइल मात्रै चलाउँदै हुनुहुन्छ, नेट मात्रै चलाउँदै हुनुहुन्छ, तर जब धेरै डुब्न थाल्नु पनि तपाईँलाई कालो कपडा दिन्छ शैतानले, ढाकिदिन्छ अन्धकारले, अनि तपाईँलाई त रमाइलो लाग्छ। बुझ्दै हुनुहुन्छ? नेट चलाउनु,
मैले पनि चलाउँछु हुँदैन हुन्छ। तर एक दिन जब अन्तिम दिनमा तपाईँ बाँच्नुपर्छ र भन्छ कि तेरो वाइफाई रिचार्ज हुँदैन जबसम्म तैँले यो 666 वाला छाप या त यो मोहर लाउन आफ्नो शरीरमा। अनि त्यति बेला तपाईँको मनमा यस्तो होस् कि म नेट बिना बाँच्न सक्छु, छाप त लाउन म। त्यसको अहिले त्यो आउने भने त धेरै क्रिस्चियनहरूले छाप लाउँछ। हजुर म टिकटक नहेरिकन मेरो त भातै बस्दैन, म त लाउँछु छाप। टिकटक नहेरिकन त मेरो हुन्न। शैतानको हतियार पहिला आदि मान्छे र आदि स्वर्गदूत बनाएर प्रयोग गर्दै थियो। अब टेक्नोलोजी, इन्टरनेट र मेसिन हालिदिन्छ मान्छेभित्र, दिमागभित्र। उनीहरूको पाठ पूजामा आदि मेसिन हिस्सा भन्छ तिनीहरूको। भाइहरू थिए 2-4 जना यो ब्लग बनाउँदाखेरि काम गर्न आउँथ्यो। उनीहरू विश्वासी होइनन्। काम गर्न आउँदाखेरि उनीहरू काम गर्न आउँथ्यो, म हेर्न आउँदाखेरि छैन केटाहरू। खोइ केटाहरू ओकरे कामै नै गरिसक्ने जब तक गाँजा नहीं खाई कहूँ गरी कहीँ लुका के खाए। उनीहरू कतै लुकेर आधी घन्टासम्म गाँजा खान्थे, 1 घन्टासम्म गाँजा खाएर आँखा रातो गरेर बल्ल तिनीहरूले ब्लग बनाउन सक्छ। अनक्रिस्चियन केटाहरू मैले भन्दै थिएँ चर्चल आउनु पछि उनीहरूको गाँजा हिस्सा भइसकेछ। अब गाँजा नखाइकन तिनीहरूको हात खुट्टा काम छ, एउटा ब्लग पनि बन्दैन। त्यस्तै अहिले तपाईँहरूले मेरो छोरा त कहीँ जान्न, कति राम्रो छ मेरो छोरा, दिनभरि घरमै बस्छ, गाँजा निकाल्न के नि। तर तिम्रो छोराले जुन अरूले गाँजा खान्छन् बाहिर गएर त्यो भित्र गर्छ नेट चलाएर। यदि मोबाइल र इन्टरनेट तपाईँको शरीरको हिस्सा भयो, तपाईँ त्यो बिना बाँच्न सक्नुहुन्न भने तपाईँ खतरामा जाँदै हुन्छ। के सबैले इन्टरनेट चलाउँछन्, परमेश्वरको सबैभन्दा महान जन, पृथ्वीकै सबभन्दा महान जनले पनि इन्टरनेट चलाउँछन्। तर इन्टरनेटले तपाईँलाई चलाउने होइन। हुँदैन छ तपाईँको निन्द्रा अब 2 बजेभन्दा पहिला लाग्दैन, किनकि तपाईँको बानी छ सानो बच्चाहरू 8मा पढ्ने बच्चाहरूले गेम खेलेर बहुत धेरै पैसा खर्च गर्छन्। टप गर्नलाई यति लाग्यो, यो दिनु घरमा झगडा। जो मान्छे इन्टरनेटमा टाँस्यो त्यो निस्किनुपर्छ जसरी। त्यही भएर मैले सुरुमा के भन्दै थिएँ कि जो तपाईँ बुढो मान्छेहरू हुनुहुन्छ नि, तपाईँको जस्तो मन आउने पुस्तालाई भयो भने धेरै मान्छे स्वर्गमा हुन्छ। हुँदैन हुन्छ। फिल्म हेर्नु, गेम नै खेल्नु। मैले भनौँ म कहिले नै गेम खेल्दैन, म पुरै फिल्म हेर्छु 2 घन्टा, 2 घन्टामा सिद्धिन्छ फिल्म। त्यही पनि कहिले कहिले हेर्छु। तपाईँले सधैँ हेर्ने फिल्म सधैँ हेर्नु। मैले धेरै पहिला गेम खेल्दाखेरि मैले आँखा पहिला त दर्शनहरूको कस्तो हुन्छ दर्शन, कहिले कहिले तपाईँको दर्शनहरू वचन के छ परमेश्वरले भन्नुहुन्छ कि म छायामा जस्तै बोल्छु, आम्ने सामने बोल्छु, सपनाद्वारा बोल्छु। कुनै कुनै तपाईँको दर्शन छायामा जस्तै हुन्छ, तपाईँले देख्नुहुन्छ तर छायामा जस्तै देख्नुहुन्छ र तपाईँको दिमाग अरू कुराले भरिएछ भने तपाईँले त्यो दर्शन देख्नै सक्नुहुन्न, क्लियर सफा देख्नै सक्नुहुन्न। अनि धेरै ज्ञान खेल्नेहरूको दिमागमा ज्ञान चलिरहेको छ, आँखा चिम्मा गरेर प्रार्थना गर्न भन्नु उनीहरूको दिमागमा ज्ञान चलिरहेको हुन्छ। हो साँच्चै मैले मजा गरेको थिएँ। मैले ज्ञान खेल्थेँ पहिला, धेरै पहिला। अनि मैले भन्थेँ मैले कसरी दर्शन देख्छु, दिमागमा यो ज्ञान आयो भने छाया भन्नाले स्पष्टवाला दर्शनहरू देखिन्छ, तर जुन छायामा जस्तै आउँछ त्यो दर्शन कसरी देख्छु। त्यही भएर मैले ज्ञान खेल्न छोडिदिएँ। तपाईँले यदि छोड्ने भने छोडिदिनु, नछोड्ने भने अलिअलि खेल्नु, त्यसलाई आफ्नो शरीरको हिस्सा नबनाउनु। यार मबाट त मेरो भातै बस्दैन, मेरो सुन्दै हुन्छ मेरो छोरा कति राम्रो छ, मेरो छोरी कति राम्रो छ, सबै आउँछ यसले त मोबाइलको सबै। अरू बेलामा हामीलाई आउँथेन नि सबै ज्ञान। बहुत गर्व लाग्छ तपाईँलाई होइन कि मेरो छोरा यति गर्व साथ भन्छ हमारा बेटा सब जान जाला, सब गेम खेलेला, सब लेवल घटालेला, पुरा गर्व साथ। उहाँ दादाले त्यो ठुलो काम गरेछ। त्यसले तपाईँको बच्चालाई तपाईँले सम्हाल्ने हो, अनि तिमीले आफ्नो बच्चालाई सम्हाल्छन् बल्ल पछि। प्रभुको महिमा होस्। अनि पुरै हामीले त्यो प्रभुले भन्नुभएको पुरै कुराहरू तपाईँलाई यही एपिसोडमा भन्न सकेनौँ हामीले, तर नेक्स्ट एपिसोडमा बचेको कुराहरू देखाउनेछौँ। आफ्नो हृदय तयार गरेर नेक्स्ट एपिसोडको लागि
प्रभुको उपस्थितिमा आफूलाई तयार गर्नु र नेक्स्ट एपिसोडमा जति कुराहरू बचेछ नि त्यो कुरा हामी तपाईँलाई देखाउनेछौँ अनि तपाईँले सुन्नुहुनेछ अनि तपाईँको हृदय खुल्नेछ, भविष्य देख्नुहुनेछ तपाईँले र शैतानले गर्न लागेको कुराहरू त्यो पहिले तपाईँले थाहा पाउनुहुनेछ र तपाईँ विजयभन्दा पनि विजेताभन्दा पनि अझ महान बन्नुहुनेछ। हुन्छ, आउनुहोस् म प्रार्थना गरौँ तपाईँको निम्ति। सामर्थ्य अनुग्रही परमेश्वर, जसै हामी यी अन्त्यका दिनहरूमा बस्दैछौँ, जिउँदैछौँ पिता, यी अन्त्यको दिनहरूमा तपाईँको वचन, तपाईँको भय, तपाईँको उपस्थितिमा रहिरहेर जिउने हामीलाई अनुग्रह दिनुहोस्। पिता, म प्रार्थना गर्छु येशूको नाममा सबै मानिसहरूको निम्ति, येशूको नाममा सबै व्यक्तिहरूलाई अन्त्यको दिनको निम्ति तयार गर्नुहोस् प्रभु। हरेक गलत कामहरूबाट अलग राख्दै, पवित्रताको जीवन दिँदै, हरेक शैतानको हतियारहरूबाट बच्दै तपाईँको मानिसहरूलाई अगाडि बढाउनुहोस् पिता। र यो मेरो प्रार्थना छ, तपाईँको निम्ति प्रार्थना गर्दै गर्दा मैले एउटा भय महसुस गर्दैछु, परमप्रभुको भय, परमप्रभुको निम्ति डर, प्रभुको निम्ति भय र डर नै ज्ञानको सुरुवात हो भनेर वचनमा लेखेको छ। मानिसहरूको हृदयमा यो वचन सुन्दा सुन्दै भय आएको छ, यो सेसनद्वारा भयले भरिएको छन् उनीहरू, प्रभुको भयले। म धन्यवाद दिन्छु प्रभु तपाईँलाई, येशूको नाउँमा यो डर र भय निरन्तर तपाईँको मानिसहरूको हृदयमा रहोस् र गलत कामबाट उहाँहरू सधैँ टाढा रहनु भएको होस्। धन्यवाद येशू, तपाईँको राज्य आओस् र तपाईँको इच्छा पुरा होस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। थ्याङ्क यू।